नमस्ते। आज म तपाईहरुको माझमा एउटा चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी एउटा सानो भिडियो लिएर आएको छु। र यो कम्पाउन्ड इन्ट्रेस्ट यो चक्रीय ब्याज हाम्रो चाहिँ अब हाल क्लास 10 मा पढाइ हुन्छ। यो चाहिँ मैले जुन मेरो कन्टेन्ट छ आजको यस भिडियो चाहिँ विशेष गरेर जुन विद्यार्थीहरू जुन भाइ बहिनीहरू सरकारी विद्यालयहरुमा पढिरहनु भएको छ उहाँहरुलाई नै विशेष समर्पित गरेर मैले बनाएको छु र आशा छ मेरो यस भिडियोबाट र केही म्याथ लर्निङ गर्न चाहने म्याथ सिक्न चाहने भाइ बहिनीहरुलाई केही फाइदा हुन्छ भन्ने आशा राखेर मैले यो भिडियो बनाएको छु र आज म आफ्नो कन्टेन्ट तर्फ जाँदै छु। अब सबैभन्दा अगाडि मैले रिभ्यू भनेको छु। यसमा के छ भने साधारण ब्याज सम्बन्धी जुन हामीले क्लास 9 सम्म 8 मा पनि पढाइ हुन्छ 9 मा पनि पढाइ हुन्छ। मैले यहाँ यो कुरालाई यहाँ पनि लेखेको छु। जस्तै जुन अब साधारण ब्याज सम्बन्धी कक्षा 9 मा सम्म प्रयोग भएका शब्दहरुको बारेमा मैले जानकारी मात्र गर्न लागेको छु। यो रिभ्यू भनेर माथि नै राखेको छु मैले। यो रिभ्यू भन्नाले चाहिँ यो अब हाम्रो क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्ट सँगलाई बेस त भइहाल्छ नि। अब यो चाहिँ विशेष गरेर धेरै भाइ बहिनीहरुले क्लास 8 मा र 9 मा पनि साधारण ब्याज सम्बन्धी धेरै कुराहरु सिक्नु भएको हुनु पर्दछ। जस्तै अब यहाँ मैले भनेको छु पी को टी आर आई ले के जनाउँछन् भने चाहिँ मैले क्वेशन मार्क राखेको छु। तिनीहरुको सम्बन्ध सूत्र यो सबै हामीले क्लास 9 मै पढेको कुराहरु हो, क्लास 8 मै पढेको कुराहरु पनि हो। जस्तै अब हामीले साधारण ब्याज निकाल्दा सिम्पल इन्ट्रेस्टलाई एसआई पनि भनिन्छ। सिम्पल एस भइहाल्यो, आई भने इन्ट्रेस्टलाई एसआई पनि जनाउँछ। सिम्पलली हामी यसलाई आई भने इन्ट्रेस्ट भइहाल्यो। इन्ट्रेस्ट इज इक्वल टु पी इन्टु टी इन्टु आर डिभाइड बाइ 100। यो पहिला नै पढेको फर्मुला हो। यो आई भनेको ब्याज बराबर पी इन्टु टी इन्टु आर बाइ 100 हुन्छ। यसमा पी भने के हो? पी भने प्रिन्सिपल भइहाल्यो, सामा भइहाल्यो हैन। आई भने इन्ट्रेस्ट ब्याज भइहाल्यो। आर भने रेट अफ इन्ट्रेस्ट ब्याज दर, यो पहिल्यै तपाईहरुले पढ्नु भएको कुरा हो। टी भनेको समय। अब म यसमा थप अब यो शब्दहरुलाई तपाईहरुलाई पनि गर्न चाहन्छु। जस्तै मैले यहाँ यो एउटा सानो चाहिँ पिक्चर छ। सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज भइहाल्यो। साधारण ब्याजको सूत्र के हुन्छ भने पी इन्टु हैन। अब आई इज इक्वल टु पी इन्टु टी इन्टु आर भइहाल्यो। पीटीआर बाइ यहाँ लेखेको छु पीटीआर डिभाइड बाइ 100 भइहाल्यो। अब एउटा कुनै एबीसी एउटा बैंक छ, हैन। बैंकमा चाहिँ तपाईको एउटा यो डिपोजिटर भन्ने एउटा मान्छे छ। हेर्नुस् यहाँ यो डिपोजिट गर्ने मान्छे छ। यो डिपोजिट गर्ने मान्छेले मानौ 1 लाख रुपैयाँ यो 1 लाख रुपैयाँ यो बैंकमा लगेर राख्यो। राखेपछि यो बैंकले पनि यो मान्छेलाई अब केही ब्याज त दिन्छ नि त। टर्म्स एन्ड कन्डिसनले ब्याज त दिन्छ। भनेपछि यो पैसा प्रिन्सिपल अमाउन्ट भनेको चाहिँ पी, जस्तै हाम्रो सिम्पल इन्ट्रेस्टमा पहिले पढ्नु भएको छ। सिम्पल इन्ट्रेस्ट इज इक्वल टु पीटीआर प्रिन्सिपल इन्टु टाइम इन्टु आर रेट अफ इन्ट्रेस्ट डिभाइड बाइ 100 छ भने पी भनेको यो डिपोजिट गर्ने मान्छेले कुनै मान्छेले बैंकमा गएर पैसा जम्मा गर्यो भने 1 लाख रुपैयाँ मान जम्मा गर्यो भने त्यो 1 लाख चाहिँ के भयो? प्रिन्सिपल अमाउन्ट हुने भयो। यो प्रिन्सिपल 1 लाख भयो। भने यो बैंकले चाहिँ अब फिर्ता दिँदाखेरि त पहिला उले 1 लाख रुपैयाँ जम्मा गरेको थियो भने 1 लाख मात्र फिर्ता गर्दैन। हेर्नुस् पहिला थोरै पैसा थियो, पछि यहाँ पिक्चरमा पनि देख्न सकिन्छ धेरै पैसा आयो। बैंकबाट उलाई के छ? प्रिन्सिपल अमाउन्टमा इन्ट्रेस्ट जोडेर दिन्छ। त्यसलाई भन्छ अमाउन्ट भन्छ। ए भने मिश्र धन हो। ए भने के हुन्छ? मिश्र धन हो। यो 8 कक्षा 9 कक्षामा पनि पढाइ हुने चीज हो। मैले भने फेरि अब यहाँ यस्तो एउटा क्वेशन मार्क रहन्छ। कुनै मान्छेले बैंकमा गएर पैसा जम्मा गर्यो भने त्यो जम्मा गरेको पैसालाई हामी प्रिन्सिपल भन्छौं भने यो चित्रले देखायो भने यो प्रिन्सिपल भन्छौं। बैंकबाट फेरि उले के हुन्छ? बैंकबाट चाहिँ फेरि उले ब्याज सहितको पैसा पाउँछ नि त। ब्याज सहितको पैसा पाउँदा प्रिन्सिपलमा प्लस के हुन्छ? इन्ट्रेस्ट जोडेर पाउँछ। त्यसलाई चाहिँ हामी के भन्छ? ए भने चाहिँ मिश्र धन भन्छौं। त्यसलाई अमाउन्ट पनि भन्छौं। यो प्रिन्सिपल अमाउन्ट भनेको प्रिन्सिपल पैसा भइहाल्यो हैन। अब यो इन्ट्रेस्ट भनेको ब्याज भइहाल्यो। ए भने मिश्र धन मात्रै भयो। यसलाई अमाउन्ट मात्रै भन्छ। अब यो के छ भने यो बैंक हामी कुनै मान्छेले मानौ ए भन्ने एउटा मान्छे छ, यसले चाहिँ व्यवसाय गर्नु पर्यो। यसले त बैंकमा राखेको छ हेर्नुस्
अनि व्यवसाय गर्नु पर्यो भने यसले ब्याङ्कबाट लोन लिन्छ नि त। मानव व्यवसाय आफ्नो ए भन्ने मान्छेले आफ्नो व्यवसाय गर्नका लागि रु 1 लाख रुपियाँ ब्याङ्कबाट लोन लियो भने त्यो लिएको 1 लाख रुपियाँ लोनलाई पनि के भन्छ, प्रिन्सिपल भन्छौँ। मानौ ब्याङ्कमा हामीले जम्मा गरेको पैसा पनि प्रिन्सिपल भयो, ब्याङ्कबाट ऋण लिएको पैसा पनि के भयो, प्रिन्सिपल भयो। अब हेर्नुस्, यहाँ मैले यो पनि रिभ्यूमै छ, अझै हामी कम्पाउन्ड इन्ट्रेस्टमा गएको छैन। अब हेर्नुस्, मूलधन भने के हो अथवा सावा भन्छ, त्यसलाई प्रिन्सिपल पनि भन्छ। प्रिन्सिपल सापट्टि वा ऋण लिएको रकम। अब सापट्टि लिएर रकम पनि हुन सकिन्छ, ऋण लिएको रकम पनि हुन सकिन्छ, अथवा कुनै मान्छेले आफूसँग भएको पैसा ब्याङ्कमा लगेर राख्यो भने त्यो राखेको रकमलाई पनि हामी के भन्छौँ, प्रिन्सिपल भन्छौँ। किन भन्दा त्यो मान्छेले ब्याङ्कबाट ब्याज सहित पैसा पाउँछ भने कुनै व्यवसाय गर्नको लागि ब्याङ्कबाट ऋण लियो भने त्यो लिएको ऋण रकमलाई पनि हामी के भन्छौँ, प्रिन्सिपल भन्छौँ। अब आयो प्रिन्सिपल पी को मिनिङ त हामी यो आई इज इक्वल टु, हाम्रो आई इज इक्वल टु फर्मुला के थियो अघि पनि भइहाल्यो, पी हैन इन्टु टी इन्टु आर डिभाइड बाई 100 थियो। हेर्नुस्, यो फर्मुला पहिलादेखि पढ्दै आउनु भएको छ, फेरि म एकचोटि भनिदिन्छु। अब यहाँ धेरैले नबुझ्ने कुरा चाहिँ केमा छ भने यो आर भनेको ब्याज दर हो, पी भनेको त साउ भइहाल्यो। साउ भनेको हामीले ब्याङ्कमा लगेर जम्मा गरेको पैसा, ब्याङ्कबाट ऋण लिएको पैसा, साथीभाइसँग सापट्टि लिएको पैसा, साथीभाइलाई ऋण दिएको पैसा, यो सबै कुरा के हो, प्रिन्सिपल हो, सामा हो। अब हेर्नुस्, यो आर भने दोस्रोमा छ आर, यो ब्याज दर भनेको छ। हेर्नुस्, आर ब्याज कायम गरिने दर। अब हामीले ब्याङ्कबाट लोन लियो भने ब्याङ्कले एउटा ब्याज कायम गरिदिन्छ नि, 5% मा लोन ल्यायो कि 10% मा लिएको हो कि 15% मा ल्यायो कि 20% मा लिएको हुन्छ, यो ब्याज दर जहिले पनि प्रतिशतमा गणना हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के छ भने ब्याज दर भने चाहिँ के हो त भने ब्याज कायम गरिने दर त भन्यो, तर यो ब्याज भनेको हामीले घर गाउँतिर जुन मान्छेले हामी दैनिक जीवनमा गाउँमा चाहिँ हामी महिनै पछि चाहिँ ब्याज हिसाब गणना गरेर आउँछ। यो आर भनेको चाहिँ यो सिम्पल इन्ट्रेस्टको आर भनेको, अहिले हामी सिम्पल इन्ट्रेस्टमै छौँ है, रिभ्यू भन्ने टपिकमा छौँ। यो आर भनेको यो चाहिँ के छ भने 1 वर्षमा मात्रै गणना हुन्छ। यो आर भनेको रु 100 रुपियाँको, रु 100 को, आर भने रु 100 को 1 वर्षकै, फेरि हेर्नुस्, यो 1 रुपियाँको सरी 100 को 1 वर्षको मानौ 10 रुपियाँ आयो भने ब्याज आयो भने 10% ब्याज दर हुन्छ भनेको यो आर ब्याज दर भने जहिले पनि कतिको हुन्छ नि 1 वर्षको हैन 100 रुपियाँको कति हो त भन्ने कुरा जनाउँछ। ब्याज दरले चाहिँ रु 100 रुपियाँको 1 वर्षको 10 रुपियाँ ब्याज आयो भने 10% ब्याज हुन्छ। यो सूत्रमा राख्यो त्यति नै आउँछ। हेर्नु त ल, 100 रुपियाँ भने प्रिन्सिपल भइहाल्यो, टी भनेको 1 वर्ष भइहाल्यो हैन, आर हामीले चाह्यो भने आई भने 10 हो अनि यता क्रस गुणन गर्यो भने ठ्याक्कै 10% आउँछ। अथवा आर इज इक्वल टु आई इन्टु, यहाँ आर इज इक्वल टु के हुन्छ, आर इज इक्वल टु आई इन्टु 100 डिभाइड बाई पीटी हुन्छ। आई भनेको यहाँ आई चाहिँ 10 रुपियाँ ब्याज हो भने पी पनि 100 छ, टी 1 वर्ष चाहिँ ठ्याक्कै 10% आउँछ भनेको यो ब्याज दर जहिले पनि प्रतिशतमा गणना गर्नुपर्छ। ब्याज दरको अर्थ हो रु 100 रुपियाँको रु 100 रुपियाँको 1 वर्षको ब्याज कति त 100 रुपियाँको 1 वर्षको ब्याज 5 आयो भने 5% ब्याज दर हुन्छ। अब यो ब्याज दर चाहिँ जहिले पनि रु वर्षमा नै काउन्टिङ हुन्छ। अब टी भनेको ऋण लिएको अवधि अथवा चुक्ता गर्नुपर्ने अवधि, कति समयको लागि ऋण लिएको हो, कति समयको लागि ऋण दिएको हो, यो ऋण चाहिँ ऋणको चाहिँ पिरियड अफ टाइम हुन्छ, त्यसलाई हामी समयले जनाउँछौँ। 2 वर्षलाई हो कि 3 वर्षलाई हो कि। अब यो चाहिँ साधारण ब्याजमा चाहिँ अर्को कुरा हेर्नुस्, यो टी चाहिँ जहिले पनि वर्षमा लानुपर्छ, साधारण ब्याजमा चाहिँ जहिले पनि वर्षमा नै गणना गरिन्छ। किन भन्दा यो आर को फर्मुला डेभलप हुँदै आर भन्नाले रु 100 को 1 वर्षको ब्याज 5 रुपियाँ भने 5% ब्याज भने जस्तै यो वर्षमा काउन्ट हुन्छ भनेपछि वर्षमा काउन्ट हुन्छ। यो महिनामा आयो भने यसलाई हामीले वर्षमा लानुपर्छ। किन भन्दा 1 वर्षमा 12 वटा महिना हुन्छ, मानौ 3 महिना आयो भने 3/12 गरेर हामी हिसाब गर्नुपर्छ। अब मिश्र धन भने के हो त भन्दा सावा र
ब्याज सहित एकमुष्ट तिर्नुपर्ने रकम भन्छ। जहिले हामी मानौ ब्याङ्कमा लगेर पैसा राख्यो भने यो पी भने हाम्रो राखेको पैसा भयो हैन, यो पी पैसा ब्याङ्कमा लगेर राखेको पैसा भयो, ब्याङ्कले हामीलाई ब्याज दिन्छ नि त। यो सामा र यो ब्याज सहित जोडेर आएको पैसालाई के भन्छ हामीले मिश्र धन भन्छ, यसलाई अमाउन्ट भन्छ, यसलाई ए ले जनाउँछ। ए इज इक्वल टु पी प्लस आई हुन्छ। यो पनि तपाईहरुले क्लास 8 र 9 मै पढ्नु भएको कुरा हो। फेरि म एकचोटी भन्छु, पी भनेको चाहिँ के रहेछ, हामीले सापट्टि लिएको पैसा, ब्याङ्कबाट ऋण लिएको पैसा, साथीभाइबाट ऋण लिएको पैसा, सुरुको पैसा जुन लाई हामी पी भन्छौं। मानौ कसैले रु 1 लाख रुपैयाँ ब्याङ्कमा डिपोजिट गर्न गयो भने त्यो 1 लाख रुपैयाँ मूलधन भयो। मानौ हामीले व्यापार व्यवसाय गर्नका लागि ब्याङ्कबाट 5 लाख रुपैयाँ लोन लियो भने त्यो सुरुमा लोन लिएको पैसालाई हामी के भन्छ प्रिन्सिपल भन्छौं, सावा भन्छौं। भने ब्याज दर भने के हो, ब्याज कायम गरिने दर, यो जहिले पनि प्रतिशतमा नै गणना हुन्छ। यसको अर्थ हो रु 100 को 1 वर्षमा कति रुपैयाँ हो त। मानौ 9% ब्याज दरको अर्थ हो 100 रुपैयाँको 1 वर्षमा रु 9 रुपैयाँ ब्याज हैन। 15% ब्याज दरको अर्थ हो यो ब्याज दर आर 15% भन्यो भने के हो त भन्दा यो आर इज इक्वल टु 15% को अर्थ के हो भने सोध्यो भने हामी कसैले के भन्नुपर्छ, रु 100 को 1 वर्षको ब्याज 15 रुपैयाँ हो, 15% को अर्थ हो। मानौ 9% को अर्थ के हुनुपर्छ, 9% भनेको रु 100 को 1 वर्षको 100 नै हुनुपर्छ, 1 वर्ष नै हुनुपर्छ। किन भन्दा यहाँ टाइमलाई जहिले पनि वर्षमै लानुपर्छ। 1 वर्षको ब्याज रु 9 रुपैयाँ हो भन्नुपर्छ 9% ले। समय भनेको ऋण लिएको अवधि, चुक्ता गर्नुपर्ने अवधिलाई टाइम पिरियडलाई हामी टाइमले भन्छौं। पी भनेको मूलधन भइहाल्यो सुरुको, आर भने ब्याज दर जहिले पनि प्रतिशतमा गणना गरिन्छ। यसको अर्थ हो रु 100 को 1 वर्षको कति रुपैयाँ हो त भन्ने कुरा यसले देखाउँछ, समय भइहाल्यो। मिश्र धन भनेको सावा रुपैयाँमा ब्याज जोड्ने हो। ब्याज जोड्दाखेरि एकमुष्ट जुन आउँछ नि, एकमुष्ट आउने रकमलाई चाहिँ हामी के भन्छ मिश्र धन भन्छौं। त्यो मिश्र धनलाई ए इज इक्वल टु पी भने प्रिन्सिपल हो, आई भने इन्ट्रेस्ट हो। प्रिन्सिपलमा इन्ट्रेस्ट जोडेर आएको एकमुष्ट रकमलाई हामी अमाउन्ट भन्छौं, त्यसलाई हामी नेपालीमा मिश्र धन भन्छौं। अब म यो रिभ्यू पछि फेरि अब हेर्नुस् दुईटा मैले इक्जाम्पल यहाँ दिएको छु। एउटा हेर्नुस्, अब हामी रिभ्यू यो हेर्नुस् दुईटा, एउटा यहाँ छ 1 नम्बर भन्ने छ, अर्को 2 नम्बर भन्ने छ। हेर्नुस् दुईटा इक्जाम्पलमा यो 1 नम्बर इक्जाम्पल र 2 नम्बर इक्जाम्पलमा हेर्नुस् त, रामले एकजना व्यक्तिबाट वार्षिक 10% ब्याज दरमा, हेर्नुस् है, रामले एकजना व्यक्तिबाट वार्षिक 10% ब्याज दरमा 2 वर्षको लागि रु 5000 ऋण लिए। रामले एकजना व्यक्तिबाट चाहिँ वार्षिक 10% ब्याज दरमा, वार्षिक 10% भनेको के हो, रु 100 रुपैयाँको 1 वर्षको ब्याज 10 रुपैयाँ हो। 100 रुपैयाँको अब लिए भने 2 वर्षपछि उनले कति ब्याज तिर्नु पर्ला भन्ने एउटा प्रश्न आयो। हेर्नुस् है, 2 वर्षपछि ब्याज कति तिर्नु पर्ला, 2 वर्षपछि उनले कति ब्याज तिर्नु पर्ला भन्ने क्वेशन आयो। अब 2 नम्बर प्रश्न हेर्नुस्, फेरि 2 नम्बर के भन्छ, रामले नेपाल ब्याङ्क लिमिटेडबाट वार्षिक 10% ब्याज दरमा 2 वर्षका लागि वार्षिक ब्याज गणना गर्ने गरी रु 5000 ऋण लिए। हेर्नुस् है, दुवैमा 2 वर्षका लागि 10% ब्याज दरमा हैन, 10% ब्याज दरमा चाहिँ 5000 रुपैयाँ ऋण लिएको छन् दुवै उसमा। र उनले यहाँ हेर्नुस्, उनले पहिलो वर्षको ब्याज समेत दोस्रो वर्षमा ब्याज तिर्नु पर्ने गरी, पहिलो वर्षको ब्याजको समेत दोस्रो वर्षमा ब्याज तिर्नु पर्ने गरी ऋण लिँदा 2 वर्षपछि जम्मा कति ब्याज तिर्नु पर्ला भन्ने एउटा केस आयो। अर्को यहाँ एउटा केस चाहिँ, अब लिएको ऋण रामले यो दुईटै 10% हो। हेर्नुस् यहाँ चाहिँ के भनेको छ भने 2 वर्षपछि उनले कति ब्याज तिर्नु पर्ला भनेका छन् भने दोस्रोमा के भनेको छ, ब्याज हरेक वर्षमा गणना गर्ने,
हैन ब्याज गणना गर्ने पहिलो वर्षको मूलधन र दोस्रो वर्षको मूलधन चेन्ज हुने भयो किन चेन्ज हुने भयो भन्दा चाहिँ 2 वर्षको लागि वार्षिक ब्याज गणना वार्षिक ब्याज हेर्नुस् है वार्षिक ब्याज गणना गर्ने गरी 5000 ऋण लिए भने पहिलो वर्षको ब्याज गणना गर्ने त्यो आएको ब्याज रकमलाई पनि फेरि थप्दिने यसै ब्याजको स्याजको प्याज भने जस्तो भयो नि त वार्षिक ब्याज गणना वार्षिक यहाँ वार्षिक ब्याज गणना गर्ने गरी रु 5000 ऋण लिए र उनले पहिलो वर्षको ब्याजको समेत दोस्रो वर्षमा ब्याज तिर्नुपर्ने गरी ऋण लिँदा 2 वर्षपछि कति ब्याज तिर्नु पर्ला भनेर हेर्नुस् यो पहिलो केस भनेको साधारण ब्याजसँग सम्बन्धित छ अनि दोस्रो केस आयो हाम्रो चक्रीय ब्याज अब हामीले पढ्नुपर्ने यो दोस्रो केस सम्बन्धी हो चक्रीय ब्याज सम्बन्धी हो चक्रीय ब्याज भने के हो यो किन दोस्रो भयो भन्दा चाहिँ हेर्नुस् पहिलो वर्षको ब्याज वार्षिक ब्याज गणना गर्ने हरेक वर्षमा ब्याज गणना गर्ने 2 वर्षलाई भए पहिलो वर्षमा पनि ब्याज निकाल्ने दोस्रो वर्षमा पनि ब्याज निकाल्ने तर दोस्रो वर्षको ब्याज निकाल्दाखेरि पहिलो वर्षको ब्याज पनि उसको सामामै जोड्दिने त्यो कारणले यो दुईटाको ब्याजमा कसको ब्याज यसको ब्याज भन्दा यसको ब्याज बढी आउनु भयो पैसा दुवैको 5000 हो यहाँ पनि ब्याज दर पनि 10% छ समय पनि 2 वर्षै छ दुवैमा एउटै छ तर एउटा चाहिँ यहाँ हेर्नुस् एउटा चाहिँ के छ 2 वर्षपछि उनले कति ब्याज तिर्नु पर्ला भन्यो तर उसमा चाहिँ के छ वार्षिक ब्याज गणना यो एकदम शब्द हेर्नुस् वार्षिक ब्याज गणना गर्ने गरी रु 5000 को 5000 ऋण लिए र उनले पहिलो वर्षको ब्याजको समेत दोस्रो वर्षमा ब्याज तिर्नुपर्ने गरी ऋण लिँदा 2 वर्षपछि जम्मा कति ब्याज तिर्नु पर्ला भन्यो पहिलो वर्षको ब्याज गणना गर्ने त्यो ब्याज निकालिसकेपछि फेरि सामामा जोड्ने फेरि ब्याज निकाल्ने अब हेर्नुस् यहाँ पहिलो समस्यामा हरेक वर्षमा सामा उही रहन्छ हैन र जसमा एकमुष्ट अथवा रूपमा दोस्रो वर्षको अन्त्यमा ब्याज गणना गरेर तिरिन्छ यहाँ चाहिँ एकमुष्ट रूपमा दोस्रो वर्षमै ब्याज गणना गरेर तिर्दा हुने भयो भने अब हेर्नुस् दोस्रो केसमा चाहिँ अब हेर्नुस् कक्षा 10 मा हामीले दोस्रो समस्याको बारेमा अध्ययन गर्नुपर्छ हेर्नुस् भाइ बहिनी एकदम यो बुझ्नुपर्ने कुरा साथसाथै पहिलोको बारेमा पनि अध्ययन त गर्नु परिहाल्छ यो पहिलोको बारेमा थाहा त हुनु परिहाल्यो पहिलो भनेको साधारण ब्याजसँग सम्बन्धित छ दोस्रो भनेको चक्रीय ब्याजसँग सम्बन्धित छ साधारण ब्याज भनेको हामीले I = P × T × R / 100 भनेका छौं त्यो 8 कक्षादेखि 9 कक्षामा पनि हामी पढ्दै आएको कुरा हो यहाँ पहिलो समस्यामा के छ भने हरेक वर्षमा सामा उही रहन्छ यसको म अहिले फिगरबाट देखाइन्छु जसमा ब्याज एकमुष्ट रूपमा दोस्रो वर्षको अन्त्यमा गणना गरेर तिरिन्छ दोस्रो समस्या हेर्नुस् ल दोस्रो समस्यामा पहिलो वर्षको ब्याज गणना गरेपछि नसै पहिलो वर्षको ब्याज गणना गरेपछि फेरि मूलधनमा जोडिन्छ र ब्याज गणना गरिन्छ यसलाई के भन्छ चक्रीय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ अघिको हेरौं दोस्रो केसमा हेर्नुस् अघि जुन हाम्रो 2 नम्बरमा थियो रामले हैन नेपाल बैंक लिमिटेडबाट रु 5000 रुपैयाँ ऋण ल्याएको थियो हेर्नुस् है 5000 ऋण ल्याएको थियो प्रिन्सिपल भनेको 5000 भयो हैन अघिको जुन उसमा ब्याज दर R भनेको 10% छ हेर्नुस् समय T भनेको 2 वर्ष छ अनि अब हेर्नुस् अब यो चक्रीय ब्याजमा के अघिको जुन एक्जाम्पलमा के थियो भने हेर्नुस् वार्षिक ब्याज गणना गर्ने गरी हेर्नुस् वार्षिक ब्याज गणना गर्ने गरी कति हजार रु 5000 कति 2 वर्षको लागि कति % ब्याज दर 10% भनेपछि यहाँ हेर्नुस् अब हेर्नुस् ब्याज दर 10% मूलधन 5000 हो समय T 2 वर्ष अब यहाँ हाम्रो हेर्नुस् है हामीले सबै हिसाबमा ब्याज निकाल्ने वास्तवमा सूत्र PTR/100 हो हैन तर अब यसलाई एडजस्ट गरेर PTR/100 लाई एडजस्ट गरेर कम्पाउन्डलाई अलगै फर्मुला बनाएको छ तर कम्पाउन्डको अर्थ चाहिँ फेरि तपाईको यो जुन हामीले साधारण ब्याजकैबाट यो कम्पाउन्डको हिसाब गर्न सकिन्छ अब यहाँ हेरौं यसैमा हेरौं त रामको पहिलो वर्षको ब्याज
आई भनेको छ नि पहिलो वर्षको ब्याज, PTR/100 गर्यो, P भनेको 5000 भयो, T भनेको 1 वर्ष भइहाल्यो, R भने यो भइहाल्यो 100 गर्दा 500 ब्याज आयो नि त। अब हेर्नुस् यो पहिलो वर्षको ब्याज छ नि, फेरि यसको नि ब्याज त लिनु पर्यो। अब दोस्रो वर्षको लागि उसको मूलधन चेन्ज हुने भयो। पहिला लिएको ऋण त 5000 हो नि त, तर दोस्रो वर्षमा के हुने भयो, रामको मूलधन P1 भनेको पहिलाको 5000 प्लस पहिलो वर्षको ब्याज यहाँ जोड्नु परेपछि अब 5500 रुपियाँ उसको मूलधन कायम हुने भयो। यसै गरी हामी चक्रे चाहिँ तपाईको ब्याज हिसाब गर्न सक्छौं, किन पहिलो वर्षको ब्याज चाहिँ फेरि सामामा जोड्नु पर्छ, फेरि तेस्रो वर्ष भए दोस्रो वर्षको ब्याज पनि जोड्नु पर्ने हुन्थ्यो। अब हेर्नुस् दोस्रो वर्षको ब्याज I2 भनेको PTR/100 गर्यो 550 आयो। पहिलो वर्षको ब्याज 500, दोस्रो वर्षको ब्याज 550 गरेर जम्मा रामले तिर्नुपर्ने ब्याज कति भयो, 500 मा 550 जोड्दा 1050 भयो। तर यदि साधारण ब्याज भए यो सामा एउटै हुन्थ्यो, माथि पनि पहिलो वर्षमा नि 500 ब्याज हुन्थ्यो, दोस्रो वर्षमा नि 500 ब्याज हुन्थ्यो, 1000 ब्याज तिर्नु। यदि साधारण तरिकाले साधारण ब्याजको हिसाबले हेरे भए जम्मा उसले 1000 ब्याज तिर्नु पर्थ्यो, किन भन्दा साधारण ब्याजमा हरेक वर्षमा सामा उइरहन्छ, सबै हरेक वर्षमा सामा उइरहन्छ र पटक पटक गरेर निकाले पनि हुन्छ, एकैचोटि 2 वर्षको निकाले पनि हुन्छ। तर चक्रे ब्याजमा यो फर्मुला PTR/100 गरेर एकैचोटि निकाल्न मिल्दैन हैन। PTR/100 गरेर ब्याज निकाल्ने हो। चक्रे ब्याज भनेको पहिलो वर्षको ब्याजलाई पनि पहिलो वर्षको ब्याजलाई फेरि सामामा जोड्ने, ब्याज निकाल्ने। पछि सामा कति हुने भयो, 5000 प्लस 500 गर्दा 5500 हुने भयो। अनि दोस्रो वर्षको ब्याज I2 भनेको PTR/100 गर्ने, किन पहिलोको वर्षको सामा 5000 थियो भने दोस्रो वर्षको सामा भनेको 5500 भयो। टाइम भनेको 1 भयो, R पनि उही भयो, अनि डिभाइड बाइ 100 गर्दा 550 आयो। यसरी रामले जम्मा तिर्नुपर्ने पैसा भनेको 1050 ब्याज हो। पछि अब हाम्रो पाठ भनेको चक्रे ब्याज हो। चक्रे ब्याज भनेको के रहेछ, पहिलो वर्षको ब्याज गणना गर्ने, पहिलो वर्षको ब्याज गणना गरेपछि पुनः फेरि सामामा जोड्ने, पूर्ण सामामा जोड्ने अनि फेरि ब्याज निकाल्ने, यो तरिकालाई भन्छ, यस्तो ब्याजलाई भन्छ हामी चक्रीय ब्याज। अब यहाँ हेर्नुस् एउटा चित्र छ, हेर्नुस् यहाँ सिम्पल इन्ट्रेस्ट भनेको छु मैले, यो साधारण ब्याज भनेको छु, दोस्रोमा कम्पाउन्ड इन्ट्रेस्ट भनेको छु, यो चक्रे ब्याज भनेको छु। अब तपाईहरुले विद्यार्थी भाइ बहिनीहरुले यसैबाट पनि बुझ्न सक्नुहुन्छ। हेर्नुस् यहाँ हेर्नुस् है, यो P भनेको 1000 रुपैयाँ छ हैन, हरेक यहाँ जिरो सुरुको जिरो भइहाल्यो, पहिलो वर्षसम्ममा हैन, पहिलो सुरुमा पनि 1000, पहिलो हैन, अब दोस्रोमा पनि 1000, तेस्रोमा पनि हैन, यहाँ हेर्नुस् सबैमा यहाँ पिक्चरमा 1000 छ P भनेको, कुनै पनि बेलामा उसको सामामा चेन्ज भएको छैन। सुरुमा लिएको 1000 रुपैयाँ हो हैन, अनि पहिलो वर्षको हिसाब गरिसकेपछि फेरि दोस्रो वर्षको लागि पनि ब्याज हिसाब गर्नु पर्यो नि त। जिरो पहिला सुरुमा जिरो भइहाल्यो, 0 देखि 1 वर्षसम्म यहाँसम्म ब्याज हिसाब गरिन्छ हैन। पहिलो वर्षको उले ब्याज हिसाब गरेपछि सामामा कुनै चेन्ज भएन, ल 1000 भयो। फेरि दोस्रो वर्षको ब्याज हिसाब गर्दा पनि सामामा 1000 भयो, तेस्रो वर्षको पनि कति भयो, 1000 भयो, 3 वर्षमा छ। हेर्नुस् अब हेर्नुस्, रु 1000 को 10% ब्याज दरले 100 रुपैयाँ ब्याज आउने छ, ब्याज पनि कुनै चेन्ज छैन। हेर्नु त ल, यो 3 वर्षको एकमुष्ट निकाले नि हुन्छ, 3 वर्षको एकैचोटि यो P हैन, यो TR, यो PTR/100 गरेर हामीले सोझै 3 वर्षको एकैमुष्ट निकाले नि हुन्छ। हेर्नुस् यो एकैमुष्ट निकाले नि हुन्थ्यो, तर यहाँ मैले देखाउनलाई चाहिँ तपाईले पहिलो वर्षको निकाल्यो, फेरि दोस्रो वर्षको निकाल्यो, तेस्रो वर्षको निकाल्यो। हेर्नुस् हरेक चोटी लिएको के छ, सामामा कुनै चेन्ज छैन, सामामा कुनै पनि चेन्ज छैन हैन भने तपाईको त्यसलाई हामी साधारण ब्याज भनिन्छौं। साधारण ब्याजमा के छ, हरेक वर्ष ब्याज हिसाब गर्छौं, सामा बढ्दैन, फेरि ब्याज हिसाब गर्छौं, सामा बढ्दैन, भनेको यो ब्याजको पनि ब्याज लिएन नि त। तर कम्पाउन्ड इन्ट्रेस्टमा हेर्नु त ल, सुरुमा 1000 रुपैयाँ लिएको, हेर्नुस् 1000 लिएको, वर्षको अन्त्यमा उले 100 रुपैयाँ ब्याज तिर्छौं, सेम। एक वर्षको लागि साधारण ब्याज र चक्रे ब्याज बराबर हुन्छ,
पहिलो वर्षमा 1 वर्षको कुरामा कहिले पनि साधारण ब्याज र चक्रिय ब्याजको कुरा आउँदैन। 1 वर्षको लागि भयो भने साधारण ब्याज पनि त्यही हो, चक्रिय ब्याज पनि त्यही हो। किन उसले ब्याजमा ब्याज जोड्नु पाएन नि त। चक्रिय भनेको ब्याजको पनि ब्याज लिने प्रणाली भयो। अब हेर्नुस् यहाँ यसको ब्याज 100 रुपैयाँ आयो भने अब उसले यो 100 को पनि ब्याज लिने अब ट्राई मार्छ दोस्रो वर्षको लागि। दोस्रो वर्षको लागि उसले 100 को पनि ब्याज लिन्छ भनेपछि अब हेर्नुस् है पहिला लिएको पी भनेको 1000 हो हैन, सुरुको पी त 1000 हो भने उसको ब्याज 100 रुपैयाँ थियो नि त। यो 100 रुपैयाँ ब्याज जोड्यो नि त। यहाँ हेर्नुस् त अब दोस्रो वर्षको लागि सामा कति हुने भयो 1100 हुने भयो। उसले यो 1100 को ब्याज लिने भयो। फेरि त्यही 10% मै लिँदा 110 ब्याज आयो। अब तेस्रो वर्षको लागि सामा कति हुनुपर्छ त अनि तेस्रो वर्षको लागि दोस्रो वर्षमा कति थियो 1100 थियो। हेर्नुस् मूलधन यो दोस्रो वर्षको मूलधनमा दोस्रो वर्षको ब्याज जोड्नु पर्यो नि त। भन्दा 110 जोड्यो भनेपछि 1210 रुपैयाँ तेस्रो वर्षको के भयो मूलधन भयो। यो 1210 को पनि फेरि के निकाल्नु पर्यो ब्याज निकाल्नु पर्यो। हेर्नुस् 121 आयो। रेट त सबैमा 10% हो नि। अनि फेरि तपाईको अब यहाँ यो जोड्दाखेरि 121 आयो। तेस्रो वर्षको लागि सामा कति हुन्छ भने है यो 1210 मा यो ब्याज जोड्यो तेस्रो वर्षको लागि, दोस्रो वर्षको ब्याज जोड्यो तेस्रो वर्षको लागि सामा आयो। पछि यहाँ हेर्नु त यहाँ फर्स्टमा पी सबैमा बराबर छ नि त, तर दोस्रोमा के छ पी सबैमा के छ चेन्ज छ। हेर्नु त है सबैमा चेन्ज छ किनभने पहिलो वर्षको ब्याज दोस्रो वर्षको सामामा जोडिन्छ। फेरि हैन दोस्रो वर्षको ब्याज तेस्रो वर्षको लागि सामामा जोडिन्छ। यस्तो तरिकाले ब्याज पहिलो वर्षको ब्याज गणना गरिन्छ, पहिलो वर्षको ब्याज गणना गर्ने फेरि सामामा जोडेर ब्याज निकाल्ने पद्धतिलाई जुन प्रोसेसलाई हामी चक्रिय ब्याज भनिन्छ। अब यहाँ हेर्नुस् कुनै मूलधन प्रत्येक वर्ष वा निश्चित समय अवधि वार्षिक रूपमा, अर्धवार्षिक रूपमा, चौमासिक रूपमा, त्रैमासिक रूपमा ब्याज भनेको तपाईको हिसाबै गरे त दैनिक पनि हुन्छ नि हैन। आदि पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा ब्याजलाई के गर्यो ब्याजलाई गणना गरी मूलधनमा जोडेर ब्याज निकालिन्छ भने त्यसलाई चक्रिय ब्याज भनिन्छ। चक्रिय ब्याज भने के रहेछ त भने प्रत्येक वर्षमा ब्याज गणना गर्ने, ब्याजलाई गणना गरेपछि फेरि सामामा जोड्ने, सामामा जोडेर के निकाल्ने फेरि त्यसको पनि ब्याज निकाल्ने, त्यसलाई भन्छ चक्रिय ब्याज भनिन्छ। चक्रिय ब्याज र मूलधनको योगफललाई चक्रिय मिश्रधन भनिन्छ, कम्पाउन्ड अमाउन्ट भनिन्छ। हेर्नुस् ल अब हामीले पढ्नुपर्ने कुरा चाहिँ चक्रिय ब्याज यही कुरा हो। चक्रिय ब्याज र चक्रिय मिश्रधन हामीले अहिले क्लास 10 मा पढ्नुपर्ने चाहिँ कन्टेन्ट चाहिँ यही हो। हेर्नुस् हाम्रो पढ्नुपर्ने मेन कन्टेन्ट चाहिँ मेन यही हो। किन भन्दा चक्रिय ब्याज भने कस्तो खालको ब्याज रहेछ, हरेक वर्षमा ब्याज गणना गर्ने, पहिलो वर्षको ब्याज गणना गरिसकेपछि त्यो आएको ब्याज रकमलाई पनि फेरि दोस्रो वर्षको ब्याज गणना गर्दाखेरि त्यो सामामा जोड्ने अनि फेरि सामामा जोडेर फेरि ब्याज निकाल्ने। दोस्रो वर्षको जति सामा छ नि त्यसमा फेरि सामा त बढ्ने भयो, किन भन्दा पहिलाको भन्दा त दोस्रोको पी बढ्ने भयो, दोस्रोको पीमा चाहिँ पहिलाको ब्याज पनि हेरेर जोड्ने भयो, फेरि त्यसको ब्याज निकाल्ने। त्यो प्रोसेसलाई हामी चक्रिय ब्याज भनिन्छ। चक्रिय ब्याज र मूलधनको योगफललाई चक्रिय मिश्रधन कम्पाउन्ड अमाउन्ट भनिन्छ। हेर्नुस् अब विशेष गरी वार्षिक रूपमा ब्याज गणना भएको अवस्थामा चाहिँ यो ब्याज चाहिँ तपाईको वार्षिक रूपमा 6 महिनामा 3 महिनामा पनि गणना गर्न सकिन्छ। त्यसको लागि टर्म्स हुन्छ, त्यसको लागि कन्डिसनहरु दिएको हुन्छ। यदि वार्षिक रूपमा चाहिँ ब्याज गणना भएको अवस्थामा चाहिँ चक्रिय मिश्रधन निकाल्ने सूत्र हेर्नुस्। चक्रिय मिश्रधन निकाल्ने सूत्र CA = P × 1 + R डिवाइड बाइ 100 होल पावर T हुन्छ। यो फर्मुला कहाँबाट आयो भन्दा चाहिँ यो फर्मुला यो साधारण ब्याजकै फर्मुलाबाट आएको हो। किन साधारण ब्याजको फर्मुला भने साधारण ब्याज निकाल्दा हामीले I निकाले भने I निकाल्दा के हुन्छ P हैन T R PTR डिवाइड कति हुन्छ 100 हुन्छ। यदि 100 पहिलो वर्षको निकाल्यो भने T को मान त 1 वर्ष हुन्छ। हेर्नुस् 1 वर्ष हुँदा के हुन्छ भने T 1 वर्ष माथि कति हुन्छ बाँकी PR मात्रै हुन्छ बाँकी। हेर्नुस् PR
डिभाइड बाई 100 भयो। ल भन्नु त, ल अब यो के आयो, ब्याज आयो। अब दोस्रो वर्षको ब्याज निकाल्यो। अब यो ब्याजलाई पनि दोस्रो वर्षको लागि चाहिँ के हुन्छ भने मेन, अब सेकेन्डलाई पी निकाल्दा त अब यसको चाहिँ ल एमाउन्ट भनेको त खास प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो नि त। इन्ट्रेस्ट भनेको कति भयो, पीआर बाई 100 भयो। हेर्नुहोस् भनेपछि यहाँ पी कमन आउँछ नि, पी कमन आए चाहिँ कति हुन्छ, सेमी 1 प्लस आर बाई 100 हुन्छ। पहिलो वर्षको निकाल्दाखेरि यहाँ 1 हुन्छ, दोस्रो वर्षको 2 हुन्छ। यसै गरी डेरिभेसन गरे हुन्छ। यो चाहिँ अब यतातिर नजाउँ अहिलेलाई हैन, यो यतातिर नजाउँ, यो किताबमै डेरिभेसन गरेको छ, तपाईले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। चक्रीय मिश्रधन इज इक्वल टु सीए इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 होल पावर टी भयो भने चक्रीय ब्याजको फर्मुला चक्रीय ब्याज इज इक्वल टु सीआई इज इक्वल टु पी एन्ड ठुलो ब्राकेट छ 1 प्लस आर बाई 100 होल पावर टी माइनस 1 हो। अब यहाँ यसमा धेरै कुराहरू छ, म थप अब नेक्स्टमा देखाउन चाहन्छु। हेर्नुहोस् यहाँ सूत्र त मैले यहाँ राखेको छु, हेर्नुहोस्, तर यहाँ धेरै कुरा बुझ्नुपर्ने छ। यहाँ हेर्नुहोस्, अब यहाँ यो सूत्रमा मैले यहाँ यो जुन लगाएको छ यो चाहिँ किताबमा भएको सूत्र हो। यो चाहिँ हाम्रो सरकारी बुकमा पनि छ भने यो थप फर्मुलाहरू चाहिँ बुकमा दिएको छैन। यो फर्मुलाबाटै हिसाब बन्छ भन्ने छैन। हाम्रो जेनरल कन्सेप्टबाट पनि हिसाब बनाउन सकिन्छ, तर फर्मुला लगाएर पनि हामी सोझै गर्न सकिन्छ। हेर्नुहोस् चक्रीय मिश्रधनलाई सीए भनिन्छ। बुझ्नुपर्ने कुरा यहाँ छ है। अब हेर्नुहोस् सीए भनिन्छ, सीए इज इक्वल टु पी इन्टु पी भने मूलधन भइहाल्यो 1 प्लस आर बाई 100 होल पावर टी हो। अब यो टी छ नि, यो टी जहिले पनि यो चाहिँ होल नम्बरमा हुनुपर्छ। होल नम्बर भनेको दशमलवमा आउनु हुँदैन। 1 2 3 4 5 आउनुपर्छ। कहिले कहिले 1 वर्ष 5 महिना भन्ला, 1 वर्ष 6 महिना भन्यो भने यो फर्मुला लगाउनु मिलेन। किन भन्दाखेरि 1 वर्ष 6 महिना भनेको 1.5 हुन्छ। हेर्नुहोस् 1.5 भनेपछि यो 1.5 माथि आयो भनेपछि चक्रीय मिश्रधन सीए इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 होल पावर टी। टी मस्ट बी टी अलवेज इन द होल नम्बर। टी चाहिँ कहिले फ्र्याक्सनमा हुनु भएन, डेसिमल अथवा फ्र्याक्सन भनेको डेसिमल हो, डेसिमलमा हुनु हुँदैन। यो कुरा चाहिँ रिमेम्बर एकदम ध्यान दिनुपर्छ। अब यता हेर्नुहोस्, यदि फ्र्याक्सनमा आयो 3 इयर्स 5 मन्थ आयो भने के गर्ने त भन्दा यसलाई दुईवटा तरिका छ। एउटा के छ, 3 वर्षको सोझै फर्मुला हालेर निकाल्ने। 3 वर्षको फर्मुला हालेर निकालेपछि 5 महिनाको लागि चाहिँ साधारण ब्याजको फर्मुला हालेर निकाल्ने। 3 वर्षको यही फर्मुला हाल्ने, सीए इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 होल पावर टी गर्ने। टी भने 3 वर्ष भयो नि त, तर हामीसँग त 3 वर्ष 5 महिना छ। पहिला 3 वर्षको अलगै निकाल्ने र फेरि प्लस 5 महिनाको निकाल्ने। तर 5 महिनाको निकाल्दाखेरि त तपाईको अब यहाँ फेरि कुरा छ, 5 महिनाको चाहिँ के निकाल्ने भन्दा 5 महिनाको चाहिँ साधारण ब्याज निकाल्ने। पीटीआर बाई 100 हुन्छ, तर त्यो पी चाहिँ पहिलाको पी हुँदैन। त्यो पी चाहिँ के हुन्छ भने यो सीए हुन्छ। उसको किन भन्दा 5 वर्ष पछाडि उसको यस पुरा त्यो चाहिँ 3 वर्ष पछाडि त उसले त्यो पुरा साउमा ब्याज जोड्दै जोड्दै आउनु पर्यो नि त। साउमा ब्याज जोड्दै 1 वर्षको निकाल्छ, फेरि दोस्रोमा जोड्छ, फेरि दोस्रोको निकाल्छ, फेरि तेस्रोमा जोड्ने काम हुन्छ। यो तर यो फर्मुलाले डाइरेक्ट एडजस्ट गरिदिन्छ। हेर्नुहोस् यसमा सबै प्रोसेस भएर आएको हुन्छ। त्यो डाइरेक्ट हामी यो फर्मुला लगाउन सक्छौँ। तर यो फर्मुला धेरै बुकमा चाहिँ यो कुरा छैन। यो के बुझ्नु पर्यो भने सीए इज इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 होल पावर टी हुँदा टी चाहिँ के हुनुपर्छ, होल नम्बरमा हुनुपर्छ। होल नम्बरमा नभएको अवस्थामा के हुन्छ भन्दा जस्तै इक्जाम्पलमा हिन्ट दिएको छु, 3 इयर्स 5 मन्थ आयो। 3 इयर्स 5 मन्थ आयो भने एउटा तरिका चाहिँ 3 वर्षको फर्मुला हालेर निकाल्ने, 5 मन्थलाई अलगै निकाल्ने। 5 मन्थलाई के निकाल्ने अलगै भन्दा 5 मन्थको लागि आई इज इक्वल टु 3 वर्षको त चक्रीय अनुसार निकाल्ने, 5 महिनाको लागि चाहिँ आई इज इक्वल टु पीटीआर बाई 100 गर्ने। पी भने चाहिँ कति त भन्दा सुरुको पी होइन, पी भनेको चाहिँ अब यो मिश्रधन हुन आउँछ। यो सामा र ब्याज जोडेर आएको पैसालाई हुन जान्छ। टी भनेको त्यही टाइम हुन्छ, यो 5 महिना हुन्छ। आर भने क्वेसनमै दिएको हुन्छ। अनि 100 गर्ने, दुवैको ब्याज जोड्ने। र अर्को तरिका चाहिँ हेर्नुहोस्, अब यो टी चाहिँ यस्तो आयो 3 इयर 5 मन्थ आयो भने सोझै पनि हामीले अलग अलग ननिकालेर, यसमा त धेरैले बिगारे हुन्छ। यो
यो किन भन्दा यो खास यस्तो खालको क्वेसन चाहिँ पहिला एसएलसीमा चाहिँ सोध्ने गरेको थियो भने मैले यो सरकारी बुकमा चाहिँ ठ्याक्कै यस्तो खालको बुक चाहिँ क्वेसन चाहिँ मैले पाएन। 1 year 6 month हुँदा अर्धवार्षिकमा चाहिँ पायो। अब यहाँ हेर्नुहोस् CA इज इक्वल टु P इन्टु 1 प्लस R बाई 100 होल पावर T, यो होल पावर T अब इन्टु फेरि 1 प्लस MR बाई 1200 गर्ने। हेर्नुहोस् MR बाई 1200 गर्ने यो तरिकाले पनि हामी डाइरेक्ट गर्न सक्छौँ। यो तरिकाले गर्दा अलग अलग गर्नुपर्ने होइन। सोझै के गर्छ भने 3 वर्ष यहाँ सूत्रमा 1 प्लस R बाई 100 होल पावर T 3 वर्ष भइहाल्यो। इन्टु फेरि 1 प्लस M भने मन्थ 5 मन्थ लेख्ने, R भने त्यहाँ ब्याज दर दिएकै हुन्छ अनि भागा 1200 गर्ने। 100 को ठाउँमा 12 आयो, मन्थमा त 12 भएको कारण तल आएको यो 1 वर्षको मन्थ भएर। अब फेरि हेर्नुहोस् दुईटा मैले फर्मुला दिएको चक्रीय मिश्रधनको दुईटा फर्मुला भने एउटा CA इज इक्वल टु P इन्टु 1 प्लस R बाई 100 होल पावर T। T चाहिँ के हुनुपर्छ होल नम्बरमा हुनुपर्छ, दशमलवमा हुनु हुँदैन। यदि दशमलवमा भयो भने एउटा चाहिँ पुरा 3 वर्ष छ, एउटा चाहिँ 5 महिना छ भने दोस्रो फर्मुला हाल्नुपर्छ। दोस्रो फर्मुला के छ CA इज इक्वल टु P इन्टु 1 प्लस R बाई 100 होल पावर T इन्टु 1 प्लस MR बाई 1200 छ। P भने मूलधन भयो, R भने ब्याज दर भयो, 100 भने फर्मुलाको भ्यालु, T भने 3 वर्ष लाउनु, त्यहाँ हिन्टको साइको 3 वर्ष। फेरि 1 को 1 नै भ्यालु, M भने मन्थ त्यहाँ 5 मन्थ एन्ड 5 मन्थ हैन, R भने ब्याज दर त्यहाँ 10% 5% दिन्छ, भागा 1200 गर्ने। एउटा तरिकाले हामी यसरी गर्ने। यस्तो चाहिँ तपाईको फ्र्याक्सनमा भनौँ न 3 year 5 month आयो भने। अर्को तरिका चाहिँ सोझै के गर्ने 3 वर्षको ब्याज के रे निकाल्ने, 3 वर्षको मिश्रधन पनि निकाल्ने अनि हामीले फेरि 5 महिनाको लागि चाहिँ चक्रीय ब्याज नभएर साधारण ब्याज लगाउने। अनि साधारण ब्याजको सूत्र चाहिँ PTR बाई 100 हुन्छ। PTR बाई 100 मा P चाहिँ सुरुको P हैन, त्यो 3 वर्ष पछाडि आएको मिश्रधनलाई 3 वर्ष पछाडिको जुन 3 वर्ष पछाडिको मिश्रधन चाहिँ CA3 छ नि, यो चाहिँ हाम्रो यो चाहिँ 5 महिनाको लागि चाहिँ के हुन्छ P हुन जान्छ। अनि टाइम 5 महिना, 5 महिनालाई 5 का मुनि 12 भइहाल्यो इन्टु R भनेको क्वेसनमा दिएकै प्रतिशत हुन्छ। यसै गरी हेर्नुस् अब दोस्रोमा मैले चाहिँ अर्धवार्षिक, यदि ब्याज अर्धवार्षिक रूपमा गणना गरिन्छ भने हेर्नुस् है यहाँ एकदम यदि वार्षिक एउटा यो वार्षिक माथिको चाहिँ वार्षिक हो हेर्नुस् हैन, मुनिको के हो अर्धवार्षिक। यदि ब्याज अर्धवार्षिक रूपमा गणना गरिन्छ भने ब्याज दर R लाई R बाई 2 R ब्याज दरलाई 2 ले भाग गर्नुपर्छ। R बाई 2 भनेको त 2 ले भाग गरे हो र समय T लाई 2T लेख्नुपर्छ। यो कुरा चाहिँ बुझ्नु एकदम आवश्यक छ, किनभने म यसलाई चाहिँ म तपाईँ क्लेरिफाई गर्न खोज्छु। अब हेर्नुहोस् है, अब यो किन भन्दा चाहिँ यो अर्धवार्षिक भने चाहिँ के हो भने अर्धवार्षिक भनेको 1 वर्ष हुन्छ नि, 1 वर्षमा चाहिँ 2 चोटि ब्याज गणना गर्ने, पछि 6 महिनामा र 6 महिनामा ब्याज गणना गर्नलाई चाहिँ अर्धवार्षिक भनिन्छ। पछि अब 1 वर्षमा कतिचोटि गर्ने भयो 2 चोटि भएर 2T भएको कारण त्यही हो नि, सूत्रमा 2T लेख्नुपर्ने कारण त्यही। 1 वर्षमा चाहिँ अर्धवार्षिक, नामै हेर्नु त अर्धवार्षिक भनेको वर्षमा कतिचोटि गर्ने भयो 2 चोटि छ हैन। 1 वर्षमा यहाँ 2T भनेको के हो 2T, टाइम 1 वर्ष छ भने कतिचोटि गर्न हुन्छ 2 चोटि हुने भयो। त्यो 2T भएको कारण चाहिँ अर्धवार्षिक छ भने T लाई 2T लेख्नुपर्छ, R लाई 2 ले भाग गर्नुपर्छ। किनभने यदि वर्षको ब्याज दर यदि 10% छ भने वर्षको ब्याज दर 10% छ भने 6 महिनाको लागि कति हुन्छ 5% हुन्छ। त्यही भएर R लाई 2 ले भाग गरेको, समयलाई 2 ले मल्टिप्लाई गरेको। किन 2 ले मल्टिप्लाई गरेर छ 1 वर्षमा 6 महिना, एकचोटि 6 महिनामा हिसाब गर्ने, अर्कोचोटि 6 महिनामा हिसाब गर्ने, पछि कतिचोटि हिसाब गर्यो 2 चोटि हिसाब गर्ने। अनि अब यदि वर्षमा 3 चोटि ब्याज हिसाब गर्यो भने कति हुन्छ, R लाई 3 ले भाग गर्नुपर्छ, 3 ले भाग गर्नुपर्छ, यो समयलाई 3 ले गुणन गर्नुपर्छ। भने अब मुनि हेर्नु त ल, यदि ब्याज 1/4 वर्ष, 1/4 वर्ष अथवा 3 महिनामा हेर्नुस् है 3 महिनामा गणना गरिन्छ भने 3 महिनामा गर्दा कतिचोटि गणना गरिन्छ हेर्नु त ल, 3 महिनामा 4 चोटि गरिन्छ हेर्नु त, 4 चोटि। 1/4 भने त्यो 3 महिनामा गर्ने हैन, फेरि 3 महिनामा गर्ने, फेरि 3 महिनामा गर्ने, फेरि 3 महिनामा गर्ने। ल भन्नु त ल 1 वर्षमा कतिचोटि गणना गर्यो 4 पटक, त्यो 40 भयो 4 चोटि भएर। अनि ब्याज दरलाई कतिले भाग गर्ने 4 ले गर्ने, किन भन्दा वर्षको लागि
यदि वर्षको लागि 10% ब्याज दर छ भने 6 महिनाको लागि कति हुन्छ 5% हुन्छ। 3 महिनालाई कति हुन्छ 5 को पनि भागा 2 0.5% हुन्छ। त्यही भएर यदि ब्याज 1/4 वर्ष 3 महिनामा गणना गरिन्छ भने ब्याज दर R लाई 4 ले भाग गर्ने भयो, किन 1 वर्षमा 4 चोटी 3 महिनामा 1/4 भनेको 3 महिनामा ब्याज हिसाब गर्ने हैन। 1 वर्षमा 3 महिनामा गर्दा 4 चोटी हिसाब गर्ने भयो। त्यसै गरिन्छ भने ब्याज दर R लाई 4 ले R% डिवाइड बाइ 4 भइहाल्यो अनि समय 40 लेखिन्छ। यो कुरा भयो फर्मुलाको। अब अर्को कुरा हेर्नुस्, यो फर्मुला त भइहाल्यो। हेर्नुस् अर्धवार्षिक भने मैले अर्धवार्षिकमा 6 महिनामा ब्याज हिसाब गरिन्छ, त्यो भएर माथि 2t पनि आएको कुरा गरे मैले। र अनि यहाँ मुनि यहाँ त 100 थियो, यहाँ 200 आयो, किनभने R/2 गर्दा मुनि 200 आउने भयो। किन भन्दा 1 वर्षको लागि 10% ब्याज दर हो भने 6 महिनाको लागि 5% हुन्छ। त्यो R/2 भएकाले मुनिको 2 तल आएर 200 भयो। तर फेरि यहाँ पनि एउटा क्वेशन मार्क रह्यो। के क्वेशन मार्क रह्यो भने यो 2t पनि पुरा होल नम्बर हुनु पर्यो। t हैन, यहाँ त 2t 6 महिनामा हिसाब हुन्छ। यो त आफै पनि तपाईको वर्षको हिसाबले पोइन्ट प छ नि 0.5 वर्ष हो नि त अर्धवार्षिक भनेको है। अब 2t पनि होल नम्बर हुनु पर्यो। यो 2t पनि तपाईको होलमा भएन भने हामीले यदि वर्ष र महिना छ भने वर्षलाई चाहिँ यहाँ पुरा वर्षलाई यहाँ राखिन्छ, महिनालाई यहाँ राखिन्छ, ब्याज दरलाई यहाँ राखिन्छ हैन। अब यहाँ 1/4 यहाँ चाहिँ तपाईको 1/4 भनेपछि के हुन्छ वर्षमा 4 चोटी हिसाब गर्ने भएर 40 भयो। t कचोटी 4 पटक हिसाब गर्ने मुनि अनि फेरि ब्याज दरलाई 4 ले भाग गर्यो। किन 1 वर्षको ब्याज दर यदि 10% छ भने 6 महिनाको कति पर्सेन्ट हुन्छ 5% हुन्छ भने तपाईको 3 महिना कति हुन्छ भने 3 महिनाको त 5 को पनि आधा 2.5 हुन्छ भनेपछि यी ब्याज दरलाई पनि 4 ले भाग गर्नुपर्छ। यसैगरी यो फर्मुला आएको छ। हेर्नुस् अब अर्को कुरा चक्रीय ब्याज पनि त्यो हेर्नुस् सेम। यसैगरी चक्रीय ब्याजमा p into 1 plus R/100 whole power t minus 1 छ। और अर्को पनि फर्मुला भनेको छु मैले, p इजोले ठुलो ब्र्याकेट छ 1 plus R/100 whole power t into 1 plus mr, या फेरि पावर छैन mr भागा 1200 minus 1 छ। यो पहिलो यो t के हुनुपर्छ t must be होल नम्बर 1 2 3 4 5 भएर आउनुपर्छ। यदि t मा चाहिँ यस्तै 3.5 वर्ष आयो भने यो 3.5 हुने भयो। मानौ 3.5 होइन कि 3 वर्ष र 5 महिना हुने भयो। यो महिनालाई हामी 12 ले भाग गर्छौं भने यहाँ 3 वर्ष 3 years and 6 month को कुरा गरौँ। यस्तो यो माथिको t को मान हामीले दशमलवमा राख्नु हुँदैन, राखेपछि गल्ती हुन्छ। त्यसकारणले गर्दा यसलाई अब 3 वर्ष 5 महिना हामीले के गर्नुपर्छ कि 3 वर्षको अलगै निकाल्नुपर्छ चक्रीय ब्याज र 5 महिनाको फेरि अलगै साधारण ब्याज निकाल्नुपर्छ र दुईटैको ब्याज जोड्नु पर्छ। यसको ब्याज र यसको ब्याजलाई जोड्नुपर्छ। तर रिमेम्बर यो 5 महिनाको ब्याज निकाल्दाखेरि चाहिँ सामा कति त भन्दा 3 वर्ष पछिको जुन हुन्छ मिश्र धन हुन्छ त्यो चाहिँ के हुन्छ साउ हुन्छ। किन उसको टोटल मिश्र धनमा ब्याज लाग्ने हो नि त। चक्रीय ब्याज भनेको ब्याजको स्याज, स्याजको ब्याज भने जस्तै हो। त्यो कारणले गर्दा 3 वर्षको अलगै निकाल्ने र 5 महिनाको अलगै निकाल्ने, तर 5 महिना के निकाल्ने साधारण ब्याज निकाल्ने र दुवैको ब्याज जोड्ने। नत्र यस्तो अलग अलग निकाल्न हामी अल्छी लाग्छौं, अलग अलग निकाल्न झन्झट छ भने सोझै फर्मुला हाल्न सक्छौं। किन t बाटोमा 3 वर्ष राख्ने, r भनेको ब्याज दर प्रश्नमै हुन्छ, 1 प्लस m भने महिना हो, 5 महिना भए 5 महिना, 6 महिना भए 6 महिना, 7 महिना भए 7 महिना, r ब्याज दर भयो, मुनि 1200 हुन्छ 1 भयो। यो पार्ट चाहिँ वार्षिक र अर्धवार्षिकमा एउटै हुने भयो है। हेर्नुस् अनि यहाँ के छ अर्धवार्षिक भएर 2t हुने भयो, मुनि 200 हुने भयो। अनि यदि ब्याज महिना महिनामा हिसाब गर्ने भए कति हुन्थ्यो त महिना महिनामा भए त वर्षमा त 12 चोटी हुन्छ, यहाँ 12t हुन्थ्यो। महिना महिनामा हिसाब गर्ने भए 12t हुन्थ्यो। यदि दुई महिनामा हिसाब गर्ने भए कति हुन्थ्यो वर्षमा 6 चोटी हुन्थ्यो 60 हुन्थ्यो, यहाँ चाहिँ 600 हुन्थ्यो। महिना महिनामा हिसाब गर्ने भए कति हुन्थ्यो यहाँ 12t हुन्थ्यो, यहाँ 12t हुन्थ्यो, मुनि कति हुन्थ्यो 12 हुन्थ्यो। यो 4 को ठाउँमा कति हुन्थ्यो 12 हुन्थ्यो, 1200 हुन्थ्यो। तर यहाँ चाहिँ हामीले खास पढ्नुपर्ने चाहिँ भनेको वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र तपाईको 1 क्वार्टरली भनौं हैन ब्याज 1/4 हिसाब मात्र पढ्नुपर्छ। तर यो जुन मैले सेकेन्ड केसको फर्मुला भनेको छु नि, यो फर्मुला चाहिँ प्राय कहिले कहिले मात्र प्रयोग हुन्छ, सधैँ प्रयोग हुँदैन। यो चाहिँ एकदम रियरली मात्र प्रयोग हुन्छ, त्यो बेलाको लागि मैले भनेको।
अर्को कुरा चाहिँ जान्नै पर्ने कुरा चाहिँ के रहेछ त, यो हाम्रो फर्मुला जुन छ, फर्मुलामा भएको फर्मुला जहाँ छ यो टी चाहिँ के हुनुपर्छ, होल नम्बरमा हुनुपर्छ, दशमलवमा आएर हुँदैन। फेरि म अहिले सोलुसनमा बताइहाल्छु। अर्धवार्षिक भने के रहेछ, अर्धवार्षिक भनेको 6 महिनामा ब्याज हिसाब गर्ने। एक वर्षमा दुईटा 6 एक वर्षको लागि के हुन्छ, एउटा 6 महिना एउटा 6 महिना भयो। कतिचोटि ब्याज गणना हुन्छ, 2 पटक। त्यो अर्धवार्षिकमा 2T, समय 2टा टी भएको कारण त्यो ब्याज दरलाई के भयो, पहिलाका 10% छ भने कति भयो, 5% हुने भयो। आरलाई 2 ले भाग गर्ने भयो, किन, वर्षको लागि 10 छ भने अर्धको लागि कति हुन्छ, 5 हुन्छ। त्यसै गरी अब हेर्नुस् अर्को कुरातिर जान्छौँ। अब हेर्नुस् फेरि थप कुरा छ, यदि प्रत्येक वर्ष ब्याज दर फरक भए के होला भन्ने क्वेसन पनि छ। प्रत्येक वर्ष ब्याज दर फरक भयो भने के होला भन्ने यसमा केही पनि छैन, सरल तरिका छ। पहिलो वर्षको ब्याज निकाले एकदम यो जुन मैले फर्मुला लेखेको छु यो फर्मुलामा जानुपर्छ छैन। यदि प्रत्येक वर्षको ब्याज दर फरक भयो के होला भने पहिलो वर्षलाई 5%, दोस्रो वर्षलाई 6%, तेस्रो वर्षलाई 8% भनिदियो भने पहिलो वर्षको ब्याज निकालिन्छ, हामीले सिम्पल इन्ट्रेस्ट नै निकालिन्छ। एक वर्षलाई चाहिँ साधारण ब्याज र चक्रे ब्याज एउटै हुन्छ। तर एक वर्ष हरेक वर्षको यदि अलग अलग तपाईहरु निकाल्न चाहनुहुन्छ भने चक्रे ब्याजको फर्मुला लगाउनु पर्दैन, साधारण ब्याजकै फर्मुला लगाउनुहोस्। पहिलो वर्षको ब्याज निकालिन्छौँ। पहिलो वर्षको ब्याज मानौ रेट फरक थियो हैन, मानौ R1 फरक थियो, अनि हामी दोस्रो वर्षको लागि के गर्छ, फेरि पहिलो वर्षको त P हुन्छ भने दोस्रो वर्षको के हुन्छ, P1 हुन्छ। दोस्रो वर्षको P1 निकाल्दा के हुन्छ, पहिलो वर्षको सामामा पहिलो वर्षको ब्याज त जोड्छौं नि त। अब हामीले यो जोडेपछि आएको पैसामा फेरि यो P भयो हाम्रो, फेरि हामीले I2 निकाल्छौं। I2 को छ फर्मुला PTR/100 गर्छौं। P कति हुन्छ, यो P + I बाट जति आउँछ त्यति नै P हुन्छ, ब्याज दर R भइहाल्छ। यसै क्रमशःसँग निकाल्न सकिन्छ। तर डाइरेक्ट पनि हेर्नुस्, यदि पहिलो वर्षको ब्याज दर R1 मानौं, दोस्रो वर्षको ब्याज दर R2 मानौं, तेस्रो वर्षको ब्याज दर R3 भएमा डाइरेक्ट चक्रीय मिश्रधन कति हुन्छ, P * 1 + R1/100 पहिलो वर्षलाई, 1 + R2/100 यो पनि एक एक वर्षको अलग अलग निकालेको, अनि 1 + R3/100 गरे हामी निकाल्न सक्छौं। यसमा के रहेछ त भन्दा चक्रीय जुन मिश्रधन छ यो ब्याज पनि सेम यसै गरी हुन्थ्यो। ब्याज निकाले यहाँ -1 हुन्थ्यो, यहाँ यस्तो ब्राकेट हुन्थ्यो, यहाँ यस्तो ब्राकेट हुन्थ्यो होला हैन। ब्याज निकाले भयो, यो मिश्रधन छ। मिश्रधनमा चाहिँ अब त्यो कुरा हुँदैन। हेर्नुस् अब मिश्रधनमा सोझे P * 1 + R1/100 कति सरल रहेछ हेर्नु त। मूलधन पनि मानौ दियो 10,000 50,000 दियो, पहिलो वर्षको ब्याज दर 5%, दोस्रोको 6%, तेस्रोको 8% भयो भने 6% यहाँ राख्थ्यो, 6 यहाँ राख्थ्यो, 8 यहाँ राख्थ्यो भनौं, सबै अंक राखेर एकमुष्ट हिसाब आउँथ्यो। चक्रीय मिश्रधन = P * 1 + R1/100 * 1 + R2/100 * 1 + R3/100। चारौं वर्ष भयो भए 1 + R4/100 हुन्थ्यो, पाँचौं भयो 1 + R5/100 हुन्थ्यो। यसै गरी हामी सूत्रबाट डाइरेक्ट निकाल्न सकिन्छौं। अब यहाँ हेर्नुस्, मैले एउटा एक्जाम्पल दिएको छु तपाईहरुलाई। यो 3C भनेर एउटा दिएको छु, 3A भनेको छ नि, सरकारी जुन बुक छ त्यसको 3 नम्बरको A नम्बर भनेको यो चाहिँ हेर्नुस्। मेरो यो चाहिँ कन्टेन्ट आज विशेष गरी सरकारी विद्यालयमा पढ्ने भाइ बहिनीहरुलाई नै विशेष मैले फोकस गरी बनाएको छु। हेर्नुस्, अरविन्दले रु 80,000 एउटा बैंकमा जम्मा गरे। हेर्नुस् है, 80,000 बैंकमा जम्मा गरे। बैंकमा जम्मा गर्नु पनि मूलधन भयो, बैंकबाट ऋण लिनु पनि मूलधन भयो। अरविन्दले रु 80,000 एउटा बैंकमा जम्मा गरे। यदि बैंकको वार्षिक 8%, बैंकले वार्षिक 8% ब्याज दर प्रदान गर्दछ, बैंकले 8% ब्याज दर प्रदान गर्छ भने 2 वर्षपछि साधारण ब्याज र चक्रीय ब्याजमा फरक पत्ता लगाउनुस्। हेर्नुस् है, यो प्रश्नमा कति सरल छ हेर्नु त ल। अब यहाँ के छ भने अरविन्दले 80,000 एउटा बैंकमा जम्मा गर्यो, मूलधन 80,000 भइहाल्यो। यदि बैंकले वार्षिक 8% ब्याज दर दिएको छ भने ब्याज दर 8% हुन्छ, जहिले पनि ब्याज दर प्रतिशतमा हुन्छ। हेर्नुस्, र समय कति वर्ष छ, 2 वर्ष छ। यहाँ अलि उ भएछ, समय कति वर्ष छ, 2 वर्ष छ। अब हेर्नुस्, अब सूत्र अनुसार हाम्रो सूत्र एकदम इजी छ। हेर्नुस्, अब साधारण ब्याज के हुन्छ, उले प्रश्नमा के भन्यो, 2 वर्षपछि साधारण ब्याज र चक्रीय ब्याज को फरक पत्ता लगाउ भनेछ। एकचोटी हामीले साधारण ब्याज निकाल्न पर्यो, एकचोटी हामीले चक्रीय ब्याज निकाल्न पर्यो। अब साधारण ब्याजको फर्मुला के छ, P * T * R/100 भन्ने हाम्रो फर्मुला हो। P को मान 80,000 छ। हेर्नुस्, 80,000 छ, T 2 वर्ष भयो, R 8% भएपछि 100 ले भाग गर्ने,
12,800 रुपियाँ हाम्रो साधारण ब्याज आयो। साधारण ब्याज भन्दा जहिले पनि चक्रिय ब्याज त बढी नै हुन्छ हेर्नुस्, किन भन्दा पहिलो वर्षको ब्याज जोड्या हुन्छ। अब चक्रिय ब्याज CI के रहेछ फर्मुला हेर्नु त, CI = P × 1 + R/100 होल पावर T - 1। फेरि मैले तपाईहरुले के सम्झिनु भन्छ नि, यो T को मान जहिले पनि होल नम्बरमा हुनुपर्छ। यदि होलमा भएन भने हामीले अर्कै तरिकाले निकाल्न पर्छ। अब हेर्नुस् 2 वर्ष भयो, T त्यो होल नम्बर भयो नि त। P को मान 80,000 भयो, 1 त 1 नै भयो, प्लस R भनेको 8% भइहाल्यो, मुनि 100 छ। T भने 2 वर्ष भयो, -1। यो 80,000 फेरि मैले सारी, 100 एकान 100 भइहाल्छ, 100 मा यो 8 जोड्दा 108 हुन्छ हेर्नुस्, मुनि 100 छ। यो -1 त सबै सार्दै आएको छ हामीले। अब यो 108 लाई 100 ले भाग गर्दा 1.08 हुन्छ, यसको होल स्क्वायर छ, यसको होल स्क्वायर गर्दा यति आउने छ हेर्नुस्। फेरि यसबाट 1 घटाउँदाखेरि के हुन्छ, यति आउने छ हेर्नुस्। यहाँबाट मैले यहाँ गर्दैछु हेर्नुस् यो, अनि कति आयो 13,312 आयो। यो के आयो, चक्रिय ब्याज। अत 2 वर्षपछिको साधारण ब्याज र चक्रिय ब्याजको अन्तर भनेको के छ, अथवा चक्रिय ब्याज र साधारण ब्याजको अन्तर भनेको ठुलोबाट सानो घटाउनु पर्यो हेर्नुस्। ठुलो भनेको 13,312 हो, सानो भने 12,800, भनेपछि अन्तर कति रहेछ 512। यो 512 किन बढी भयो भन्दा चाहिँ उसको चक्रिय ब्याजमा चाहिँ पहिलो वर्षको ब्याज गणना गरिसकेपछि फेरि त्यो ब्याज पैसालाई चाहिँ के गर्छौं, साउमा लगेर जोडेका कारणले बढी आयो 512 रुपियाँ। हेर्नुस् क्वेशन, अरविन्दले रु 80,000 एउटा ब्याङ्कमा जम्मा गरे। यदि ब्याङ्कले वार्षिक 8% ब्याज दर प्रदान गर्दछ भने 2 वर्षपछिको साधारण ब्याज र चक्रिय ब्याजको फरक पत्ता लगाउनुहोस् भनेछ। कति सरल छ प्रश्न। 80,000 उसको ब्याङ्कमा जम्मा गरेको पैसा, ब्याङ्कमा जम्मा गरे पनि हामी त्यसलाई मूलधन भन्छौं, ब्याङ्कबाट ऋण लिए पनि हामी मूलधन भन्छौं। 80,000 भयो मूलधन। यदि ब्याङ्कले वार्षिक 8% ब्याज दर प्रदान गर्दछ भने 8% भयो ब्याज दर। 2 वर्षपछि समय भयो 2 वर्ष। यहाँ अलिकति यहाँ बिग्रिया रहेछ है फन्ट। 2 वर्षपछि साधारण ब्याज र चक्रिय ब्याजको फरक पत्ता लगाउनुहोस् भनेछ। साधारण ब्याज हामीले पहिला कक्षा 8 देखि पढ्दै आएको हौं। PTR/100 हुन्छ। P भनेको 80,000 छ, टाइम भनेको 2 इयर्स छ, R भनेको 8% छ, डिभाइड 100 गरेपछि हाम्रो यो 12,800 आउने भयो। त्यसै चक्रिय ब्याज कति हुने भयो, चक्रिय ब्याज रिमेम्बर द वान थिङ भन्छ, तपाईले बिर्सिनै नहुने कुरा चाहिँ के छ भने यो माथि T छ नि, T जहिले पनि के हुनुपर्छ, होल नम्बर हुनुपर्छ। अहिलेको क्याल्कुलेटरमा त 1.5 को पनि हिसाब गरिन्छ र आन्सर मिल्दैन, अनि यो प्रश्नै गल्ती भन्नतिर जान्छ नि। हेर्नुस् यो T जहिले पनि के हुनुपर्छ, होल नम्बरमा, T मस्ट बी इन होल नम्बर। अब हेर्नुस् 80,000 भयो, 1 प्लस R भनेको 8 भागा 100 होल छ। अब यो 100 लाई यो 100 एकान 100 हुन्छ, एलसिएम लिँदा 100 मा 8 जोड्यो, भागा 100 गर्यो, होल स्क्वायर गर्यो, -1 गर्यो, अनि यो 100 मा 8 जोड्दा 108 हुने भयो, भागा 100 भयो। 108 ले 100 ले भाग गर्दा 1.08 आयो, यसको होल स्क्वायर गर्ने, -1 भयो। हेर्नुस् यो दुईटा सबट्र्याक्ट गर्न आइहाल्छ तपाईहरुलाई। सबट्र्याक्ट गर्दा 0.1664 हुनेछ। योलाई यो मल्टिप्लाई गर्दा 13,312 हुनुभयो। यो भयो चक्रिय ब्याज। प्रश्नले सोधेको छ साधारण ब्याज र चक्रिय ब्याजको अन्तर कति त भन्दा अन्तर निकाल्दा ठुलोबाट सानो घटाउनु पर्छ। चक्रिय ब्याज जहिले पनि ठुलो हुन्छ हेर्नुस्, साधारण ब्याज जहिले पनि कम हुन्छ, एउटै टाइम एउटै प्रिन्सिपलको, अनि गर्दा 512 आउने भयो। यसैगरी हामी हिसाब गर्न सकिन्छ। अब यहाँ अर्को पनि म फेरि एक्जाम्पल दिएको छु। यो क्वेशनलाई हामी धेरै तरिकाले सल्भ गर्न सकिन्छ। म 2-3 वटा तरिका यहाँ तपाईहरुले भनिदिन्छु। यो चाहिँ 6 नम्बरको सी मा रहेछ यो क्वेशन। यो पहिला एसएलसी मा मोस्ट इम्पोर्टेन्ट धेरै महत्त्वपूर्ण प्रश्नमा यो काउन्ट हुन्छ। वार्षिक चक्रिय ब्याज दरले, हेर्नुस् है, यो चाहिँ प्रिन्सिपल थ्योरी चाहिँ के रहेछ, वार्षिक चक्रिय ब्याज दरले कुनै रकमको 3 वर्ष र 4 वर्षको अन्तमा मिश्रधन भनेको सावमा ब्याज जोडेर आएको पैसालाई के भन्छ, मिश्रधन भनिन्छ। कति रहेछ त, एउटा 79,860 र 87,860 हुन्छ। यो हुन्छ भने चक्रिय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् रे क्वेशनले। के रे भनेको चाहिँ वार्षिक चक्रिय ब्याज दरले, यो ब्याज दर चाहिँ यहाँ चक्रिय लगाएको छ, कुनै रकमको 3 वर्ष र 4 वर्षमा मिश्रधन भनेको के हो,
ब्याज साउमा ब्याज जोडेर आएको पैसालाई हामी मिश्रधन भनिन्छ। मिश्रधनलाई CA ले जनाउँछ। 3 वर्षको र 4 वर्षको दुईटाको मिश्रधन दिएको छ। भोलि एक्जाममा 5 वर्ष र 6 वर्ष दिन सकिन्छ, 1 वर्ष र 3 वर्ष दिन सक्ला। 2 पनि फरक, खास फरक अहिलेसम्म एककै आइरहेछ। 2 वर्ष र 3 वर्ष यहाँ आछ, 3 र 4 आछ, 5 र 6 आएको छ। तर 2 आए पनि फरक पर्दैन, 3 आए पनि फरक पर्दैन एज अ नर्मली विद्यालय लेभलमा चाहिँ। किन भन्दा 2 भनेको स्क्वायर रुटसँग सम्बन्धित हुन जान्छ, 3 ले क्युब रुटसँग सम्बन्धित हुन जान्छ। त्यसैले यहाँ चाहिँ एकै वर्षको धेरै अहिलेसम्म 1 वर्षकै अन्तरमा आइरहेछ यो दुईटाको हैन। तर यो भन्दा फरकको डिफरेन्स 3 वर्ष 4 वर्ष भने 1 वर्षको अन्तर आयो नि त। वार्षिक चक्रीय ब्याज दरले कुनै रकमको 3 वर्ष र 4 वर्षको अन्तमा मिश्रधन क्रमशः यो भने के हो, यो 3 वर्षको मिश्रधन, यो 4 वर्षको मिश्रधन हुन्छ भने चक्रीय ब्याज दर र मूलधन पत्ता लगाउनुस्। ब्याज दर भनेको R निकाल्नु पर्यो, ब्याज दर R निकाल्नु पर्यो, मूलधन P निकाल्नु पर्यो। अब पहिलो शर्तमा के छ, समय T भने 3 वर्ष छ। चक्रीय मिश्रधन CA लाई 79,860 छ भनी सूत्र अनुसारले CA = P × 1 + R/100 होल पावर T हुन्छ। T चाहिँ के हुनुपर्छ, होल नम्बर हुनुपर्छ। T 3 वर्ष छ अनि CA को मान 79,860 भयो। P हामीलाई थाहा छैन, R पनि हामीलाई थाहा छैन, त्यो यतिकै छोड्यौं। एउटा केस यतिमै टुङ्ग्यो। दोस्रो शर्तमा के छ, समय T भनेको 4 वर्ष। चक्रीय मिश्रधन CA = 87,846 रहेछ। अब हेर्नुस्, सूत्र अनुसारले अघिकै सेम सूत्र अनुसारले के रहेछ त, CA = P × 1 + R/100 होल पावर T हुन्छ। यसपछि मैले यो यहाँ पुर्याएँ फेरि। अब के छ, CA को मान राख्यो दोस्रो कन्डिसनमा, P को मान थाहा छैन, R को मान थाहा छैन, T भने 4 वर्ष भयो। हेर्नुस्, समीकरण 2 आयो। अब हामीले यहाँ यो मैले गरे जस्तो गर्नुपर्छ छैन। समीकरण 2 लाई समीकरण 1 ले भाग गर्न सकिन्छ। यो 2 समीकरणलाई 1 समीकरणले भाग गरे पनि हुन्छ, त्यसरी गर्दा पनि भइहाल्छ। अनि यो दुईटै माथि 1 + R PP कट्छ, 1 + R/100 को हुन्छ, मुनि पनि 1 + R/100 हुन्छ, माथि 4 मुनि 3 भएपछि त माथि 1 मात्र बाँकी हुन्छ। अब यो अनि यो 87,860 भागा यो आउँछ। अनि मैले चाहिँ यहाँ के गरेको छु भने केही गरेको छैन मैले। हेर्नुस्, पहिलो शर्तमा समय 3 वर्ष भइहाल्यो, चक्रीय मिश्रधन दिएकै छ, सूत्र अनुसार गर्दिँ। CA = P × 1 + R/100 होल पावर T गरी अनि T को मान 3 वर्ष राखी। दोस्रोमा समय 4 वर्ष भयो, चक्रीय मिश्रधन पनि 87,846 छ भनी CA = P × 1 + R/100 होल पावर T भयो। CA को मान 87,846 छ, P को मान P नै थाहा छैन, R थाहा छैन, समय 4 वर्ष छ। भने अब हेर्नुस्, योलाई मैले यो सारेको छु, P ले सार्यो। यो 4 लाई मैले 3 र 1 त गर्न सक्छौं नि त। 1 + R/100 4 वटा हो नि त। 1 + R/100 4 वटालाई मैले के गर्यो, 1 + R/100 3टा र एउटा गरे। किन 3टा गरे, माथिल्लो केसमा 3टा छ नि त। 1 + R/100 3 वटा भएर मैले 3टा गरेको, 2टा भए 2टा गर्थ्यो। तर यो P को P नै सार्यो। 1 + R/100 को पावर 4 थियो, यो 4 वटालाई मैले ब्रेक गरी, ब्रेक गरेर 3टा यहाँ 3 लेखी, यहाँ कति लेख्यो, 4 लेख्यो। 1 + R/100 3टा, 1 + R/100 एउटा गएर 4 वटा भयो। अब हेर्नुस्, यो जति छ नि यति P × 1 + R/100 को होल पावर 3 बाटोमा 79,860 राख्न सक्छौं नि त। किन पहिलो समीकरणमा के छ, P × 1 + यहाँ त P × 1 + R/100 होल पावर T भनेको यसको मान कति हो, यो 79,860 हो। यो पुरै यति बाटोमा के राख्यो, यति बाटोमा 79,860 राख्यो। अनि यहाँ के छ, 1 + R/100, 1 + R/100। यो अब इन्टुमा छ, यो तल भागामा आउने भयो नि त। यो यता भागामा आउने भयो अनि यहाँ कति बाँकी भयो, 1 + R/100 बाँकी रहने भयो। यो भाग गर्यो, 1 + R/100 भयो। अनि यो +1 यता आउँदा के हुन्छ, -1 भयो। यो सबैमा अगाडि अल लेख्नुपर्छ है, R/100 भयो। अब यो 1.1 मा तपाईको हेर्नु त, अनि घटाउँदा कति भयो, यो 1.1 मा 1 घटाउँदा 0.1 हुने भयो। अनि R/100 क्रस मल्टिप्लाई गर्दा 10% आयो। R भनेको के हो, ब्याज दर हो। ब्याज दर कति आयो, 10% आयो। R को मान समीकरण 1 मा राख्नुहुन्छ, 2 मा राख्नुहुन्छ। समीकरण 1 मा राखे मैले, यो 79,860 P भइहाल्यो, 1 + R भने 10 भइहाल्यो, मुनि 100
टी यहाँ सेम छ, आर को मान 10% राख्यो अनि त्यसपछि के गर्यो 10 लाई यो 100 एकानी 100 हुन्छ अनि 10 वटा 110 मुनि भागा कति छ 100 गर्दा 1.1 आउँछ अथवा यो 1 मा यो 10 लाई 100 ले भाग गर्ने अनि जोड्दा 1.1 आउँछ। यहाँ होल क्यूब छ यहाँ छदै छ यो अनि 1.1 को होल क्यूब भनेको 1.331 हुन्छ। यसले यसलाई भाग गर्दा कति आउँछ 6000 आउँछ। यो चाहिँ के भयो मूलधन भयो। अतः ब्याज दर आर बराबर 10%, मूलधन पी बराबर 60,000 भने हामी लेख्न सक्छौं। अब यही क्वेशनलाई अरु पनि तरिकाले हामी गर्न सक्छौं, त्यो तरिका म अब भन्नु समयको कारणले म यहाँ भन्नु अलि असमर्थ रहेको छु। अब हेर्नुस् 7 नम्बरको सी छ, यो एउटा प्रश्न छ हेर्नुस् यहाँ रु 50,000 को वार्षिक 10% ब्याज दरमा 2 वर्ष 6 महिनाको अर्धवार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुस् है यहाँ 2 वर्ष 6 महिना आयो तर अर्धवार्षिक भएकाले गर्दा अर्धवार्षिक त 6 महिनामा हिसाब गर्ने हो नि त। भनेपछि यो पनि तपाईको यो टुटी चाहिँ तपाईको यो पुरा टुटी चाहिँ हाम्रो के छ पोइन्टमा हुनु हुँदैन है फेरि, तर टुटी चाहिँ यो 2.5 लाई 2 ले गुणा गर्दा 5 हुन जान्छ, त्यो पोइन्ट हट्छ। हेर्नुस् रु 50,000 को मूलधन 50,000 भयो, कति सरल छ हेर्नुस्। वार्षिक 10% ब्याज दरमा ब्याज दर कति आयो 10% आयो। 2 वर्ष 6 महिनामा को 2 वर्ष 6 महिनाको अर्धवार्षिक चक्रीय ब्याज र मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ। समय t = 2 वर्ष 6 महिना हो, 2 वर्ष भइहाल्यो, महिनालाई वर्षमा लाँदा 6/12 गर्यो अनि यो 2.5 वर्ष आउने भयो। अत 2 वर्ष 6 महिना भनेको 2.5 वर्ष सोझै लेखे पनि हुन्छ हैन। अब अर्धवार्षिक चक्रीय ब्याज अनुसार p कति छ, p ठुलो ब्र्याकेट छ 1 + r/200 होल पावर 2t भनेको छु। यो 2t चाहिँ पोइन्टमा हुनु भएन, पोइन्टमा भएपछि mr वाला फर्मुला हाल्नु पर्छ हैन। अब यो त 2.5 लाई 2 ले गुणा गर्दा 5 हुन्छ, भनेपछि अब हामी पोइन्टमा हुँदैन नि त, t पोइन्टमा भएर के गर्ने, 2t त पोइन्टमा छैन। यो अर्धवार्षिकमा चाहिँ पुरा 2t पोइन्टमा हुनुहुँदैन। अनि सूत्र लगाए हेर्नुस् p को मान 50,000 हो, 1 भइहाल्यो, r भने 10%, मुनि 200 सूत्रकै हो, 2t t भने 2.5, 2 र 2.5 गुणा गर्दा 5 हुँदो रहेछ, 200 एकान 200 र 10 जोड्दा 210 भयो, मुनि 200 छ -1 छँदैछ हाम्रो, 210 लाई 200 ले भाग गर्दा 1.05 भयो, होल पावर 5 भयो, -1 भयो। 1.05 होल पावर 5 लाई 5 चोटी गुणन गर्यो भने 1.05 लाई 5 चोटी मल्टिप्लाई गर्यो, डाइरेक्ट क्याल्कुलेटर प्रयोग गर्यो भने यति आउने रहेछ। यो भन्दा धेरै अंक पनि आउँछ, मैले 4 अंक मात्र राखेको छु, -1 भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने 13,815 आउने रहेछ। अब हेर्नुस् अर्धवार्षिक चक्रीय मिश्रधन भने कति हुने रहेछ त। अब योलाई यस्तो गर्नुपर्छ नि छैन, यस्तै लामो तरिकाले गर्नुपर्छ। यो तरिका त यो चाहिँ नगरिनु हुन्थ्यो। हेर्नुस् यो मैले चाहिँ तपाईलाई देखाउनलाई मात्र गरेको, यो यहाँ नगरिनु हुन्छ। सोझै हामीले अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्दा हुन्छ। मिश्रधन निकालेपछि के हुन्छ हेर्नु त ल, मिश्रधन p * 1 + r/200 होल पावर t हो नि त हैन। यो गरेपछि यो 50,000 भयो, 1 भइहाल्यो, r यो भइहाल्यो 10%, यो चाहिँ तपाईको 200 छ, सेम गर्दा यति आउने छ। हेर्नुस् अहिलेकै प्रोसेसले गर्दा यो अब 10 लाई 200 ले भाग गर्ने अनि x मा जोड्ने 1.05 आउँछ, यसलाई 5 चोटी मल्टिप्लाई गर्दा यति आउँछ र यो दुईटा मल्टिप्लाई गर्दा यहाँ आउने 63,815 आउने छ। यो चाहिँ यो यताको चाहिँ नगरिनु हुन्थ्यो, मैले तपाईलाई देखाउनलाई मात्र गरेको। अब मिश्रधनमा सामो घटाएपछि ब्याज त आइहाल्छ नि। यो CA मा CI चक्रीय ब्याज भने के हो, CI भनेको मिश्रधन हो नि त हैन। यो अथवा मिश्रधन अथवा यो यताको ननिकाल्नु हुन्थ्यो। यो पुरा सामोमा यो ब्याज जोड्यो भने त मिश्रधन आउँछ नि त्यसरी पनि। त्यसै यो मैले तपाईलाई फर्मुला प्र्याक्टिसको लागि मात्र देखाएको, तर एक्जाममा तपाईले दुईटै निकाल्नु आवश्यक छैन। किन भन्दाखेरि यो सामोमा ब्याज जोडे पनि मिश्रधन आउने भयो, अथवा यो डाइरेक्ट यतापट्टिको मिश्रधन निकालेर सोझै यो यताको ननिकालेर मिश्रधन निकालेर यो सामो घटाएपछि ब्याज आउने भयो। तपाईले यो दुईटामा कुनै एउटा गर्नुपर्छ, दुईटै गर्नु पर्दैन। मैले चाहिँ फर्मुलालाई सो गर्नको लागि मात्र दुईटै गरेको है। अब यहाँ हेर्नुस् धेरैले बुझ्नुपर्ने कुरा यो छ, यसमा सारै गल्ती यहाँ धेरैले गल्ती पनि यो गरेर हुन्छ। तर मैले यहाँ हेर्नु त रङ भनेर यहाँ तानेको छु नि त, गल्ती यहाँ विद्यार्थीले गर्न सक्ने गल्ती यहाँ छ भनेर देखाएको छु। हेर्नुस् अहिलेकै प्रश्न हो, रु 50,000
को वार्षिक 10% ब्याज दरमा 2 वर्ष 6 महिनाको चक्रीय ब्याज पत्ता लगाउनुहोस्। अघि अर्धवार्षिक थियो, अब यहाँ अहिले वार्षिक चक्रीय ब्याज। वार्षिक 10% मा ब्याज दरमा 2 वर्ष 6 महिनाको चक्रीय ब्याज पत्ता लगाउने। अघि अर्धवार्षिक थियो, अहिले के छ अर्धवार्षिक भनेपछि वार्षिकबाट गर्न पर्यो। अब हाम्रो चक्रीय ब्याज निकाल्ने सूत्र के हो? CI = P × 1 + R/100 होल पावर T - 1 हो नि त। 1 हो। मैले यहाँ किन क्रस गरेँ भने यो T को मान चाहिँ पोइन्टमा हुनु हुँदैन। 2 वर्ष 6 महिना भने 2.5 वर्ष हो नि त। पछि यसरी यो P को मान 50,000 भइहाल्यो, 1 को 1 भयो, R बाटोमा 10, 100 को 100, T बाटोमा 2 वर्ष 6 महिना भने 2.5 हुन्छ। यसरी क्याल्कुलेटरबाट गऱ्यो भने यो के हुन्छ? गल्ती हुन्छ। किन भन्दा T को मान कहिले पनि पोइन्टमा हुनु भएन, यो चाहिँ होल नम्बरमा हुनुपर्छ। होल नम्बर भनेको 0 बाट स्टार्ट हुन्छ, 0 1 2 3 4 5 हुनु पर्यो। नेचुरल नम्बर विथ 0 हुनु पर्यो। अब यहाँ हेर्नुस्, अब त्यसपछि समय T = 2 वर्ष 6 महिना। देखो 2 वर्ष 6 महिनालाई 6 ले 12 ले भाग गर्यो, 0.5 आउँछ, 2.5 वर्ष भयो हैन त। यति भइसकेपछि अब सूत्र कुन हो त? न CI = P × 1 + R/100 होल पावर T। अब यहाँ 2T भयो भए 2.5 लाई 2 ले गुणन गर्दा ठ्याक्कै 5 हुन्थ्यो। यहाँ T मात्रै छ, T बाटोमा कति 2.5 पोइन्टमा आयो। पछि यहाँ पोइन्ट मन्थ वालाबाट जानु पर्यो। इन्टु 1 + MR/1200 - 1 गर्नु पर्यो। अब यहाँ हेर्नुस्, अब यो फर्मुला लगाएपछि M भने मन्थ हो, मन्थ कति छ? 6 मन्थ। R भने ब्याज दर, P भनेको 50,000, 1 को 1 भइहाल्यो, R भनेको 10%, यो मुनिको 100 भइहाल्यो, T भनेको छ 2 वर्ष 6 महिना। 2 वर्षको ठाउँमा 2 वर्ष राख्यो। महिना आएको कारणले गर्दा यो सोझै यो T बाटोमा 2.5 राख्ने बित्तिकै यस्तो हुन्थ्यो हिसाब, यहाँ यस्तो हुन्थ्यो। हेर्नुस्, यस्तो खालको हिसाब हुन्थ्यो, त्यो कारणले यो गल्ती हुन्थ्यो। त्यो हामीले के गर्थ्यो? M भन्ने ठाउँमा के राख्यो? 6 मन्थ। R बाटोमा 10% ब्याज दर, मुनि 1200 भयो। यसलाई हामी सिम्प्लिफाई गरेपछि यो गर्दा 110 हुनेछ, 100 एकान 100, 10 110 का मुनि 100 छ, अनि यो 6 60 हुन्छ, अनि 1200 एकान 1200 प्लस 60 गर्दा 1260 भयो। यो 1200 ले भाग गर्दा 1.05 आउनेछ, यो 1.1 भयो, यसको होल स्क्वायर 1.21 भयो, अनि यो मल्टिप्लाई गर्यो, यति आयो। अनि यहाँ हेर्नुस् 13,525 आयो। यो चाहिँ के रहेछ? 2 वर्ष 6 महिनाको। यस्तो पनि प्रब्लमहरू पहिला सोधेको छ। 2 वर्ष 6 महिनामा यो 2 वर्ष 6 महिना 2.5 भयो, यहाँ राख्न मिलेन। यही मात्र तरिका हैन, यो तरिका जुन MR वाला हाम्रो सरकारी बुकमा यो फर्मुलै छैन। यो फर्मुला नभएपछि हामी कसरी गर्ने त भन्ने कुरा मनमा रहन्छ नि। यो फर्मुलाले मात्र हिसाब गर्ने हैन। अर्को तरिका हामी के गर्न सकिन्छ नि, यही फर्मुला लगाएर, यही फर्मुला लगाउने, तर 2 वर्षलाई 2 वर्षको चक्रीय ब्याज निकाल्ने हैन। 2 वर्षको चक्रीय ब्याज निकालेपछि CI त आउँछ, 2 वर्षको 2 वर्षको CI आउँछ। फेरि तपाईको 6 महिनाको लागि साधारण ब्याज निकाल्ने। फेरि के निकाल्ने? 6 महिनाको लागि साधारण ब्याज निकाल्ने। 6 महिनाको जहिले पनि किन वर्ष दिन भन्दा मुनि चाहिँ साधारण र चक्रीय एउटै हुन्छ, त्यो कारणले साधारण ब्याज निकाल्ने। साधारण ब्याज निकाल्दा SI निकाल्दा के त? CI को त फर्मुला थाहा छ। CI = P × 1 + R/100 होल पावर T - 1 गर्छ। यहाँ T 2 वर्ष राख्छ, एउटा केसमा एन्सर आउँछ, सिद्धिहाल्यो। अब 6 महिनाको लागि चाहिँ SI = के गर्छ हामीले फर्मुला? P T R/100 हामीले गर्छौं, तर 100 गर्दा T भनेको 6 महिना भयो, 6 का मुनि 12 भइहाल्यो। यो किन भन्दा यो PT R/100 मा T के हुनुपर्छ? वर्षमा हुनुपर्छ। R के हुन्छ? ब्याज दर। T 6 महिना भनेको 6 का मुनि 12, R भनेको 10%। P भने चाहिँ के हो? यो इम्पोर्टेन्ट चाहिँ P भनेको चाहिँ यो ब्याज र सावा जोडेर, यो ब्याज जति आउँछ नि 2 वर्षको, यो 2 वर्षको ब्याजमा सावा जोड्ने, त्यो चाहिँ यसको P हुन जान्छ। किन भन्दा चाहिँ चक्रीय ब्याजबाट ब्याज भनेकै सावामा ब्याज जोड्दै आउने पैसा हो। यो ब्याजलाई फेरि जोडेर अर्को ब्याज निकाल्ने हो नि त। यो ब्याज कहाँ जोड्ने? सावा जोडेर फेरि नयाँ P बनाउँछ, त्यो नयाँ P चाहिँ यो P हुनुपर्छ। SI = PT R/100 गरेर अलग अलग CI र SI गरेर पनि 2 वर्ष 6 महिनाको निकाल्न सकिन्छ भन्दै साधारण ब्याज
सम्बन्धी मैले साधारण जनरल क्वेसनहरूलाई चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गरेँ। हजुरहरूले यो चाहिँ तपाईँको भिडियोबाट पनि केही मैले भनिहालेँ। जस्तै यो धेरै विद्यार्थीहरू चाहिँ कन्फ्युज, मैले आफैले पढाउँदाको अनुभवमा पनि यो टी ठाउँमा चाहिँ होल नम्बर नभए पनि अहिलेको साइन्टिफिक क्यालकुलेटरले चाहिँ हिसाब गर्न मिल्ने भएको कारणले यसमा चाहिँ त्यो पोइन्टमै राखेर हिसाब गर्ने गरेको छ। त्यसले गर्दा गलत नतिजा दिन्छ। यो भिडियो तपाईँले हेरेपछि केही न केही बुकमा भन्दा थप नलेज हासिल गर्न सहयोग हुन्छ भन्दै मेरो आजको क्लासलाई यही बन्द गर्न चाहन्छु। धन्यवाद।